सरकार सत्ता यही छ र नेपाली जनताको जागरुकता कहाँ छ थाहा छैन। हरेक चोटि संविधान आउँदा तपाईले किन नागरिकता यो संविधान जारी भएपछि भन्नुभयो? 19 को संविधान जारी हुँदाका बखत नेपालको नागरिक भएका तिनैका सन्ततिहरूले नागरिकता पाउने होइन? अनि 72 मा जारी हुँदा, अनि 63 मा जारी हुँदा, अनि 61 मा जारी, किन यो लेख्नु पर्यो? यो उनीहरूको क्षमता, बुद्धि, ताकत, औकात, बरकतले गरेकै होइन। यो सबै विदेशी शक्तिको खेल हो जसले 12 बुँदे समझदारी गरायो। उहाँहरू भन्नुहुन्छ हामीले नेपालीलाई नागरिकताको प्रमाणपत्र दिउँ। म भन्दैछु तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ र प्रमाणपत्र दिँदै हुनुहुन्छ। नागरिकता भनेको यो सम्प्रभुताको विषय हो। अब यसलाई यो शब्द अलि ठिक नहुन सक्छ, क्षमा चाहन्छु। अराजनीतिक मान्छे राजनीतिक पदमा पुगेपछि विकृति र विसङ्गतिहरूलाई व्यवस्थापन गर्न अत्यन्त गाह्रो हुन्छ। स्वतन्त्रको हैसियतले बालेलले चुनाव जितेर 60-61 हजार भोट पाउनुभयो। सुनिता डङ्गोलजीले 66-67 हजार पाउनुभयो भनेपछि त्यत्रो ठुलो जनमत लिएर बनेको काठमाडौँ महानगरपालिकाले एउटा सामान्य फोहोरको व्यवस्थापन गर्नका लागि कहिले प्रधानमन्त्री र कहिले उसलाई गुहार्नुपर्छ भने त्यो नेपाली जनताको जनमतको के हो? तपाईले बनाएको फोहोर फाल्नका लागि चाहिँ तपाईले भोट दिएको मान्छेलाई तपाईँ सहयोग गर्नुहुन्न। विष्णु बराज्यू स्वागत छ रेखा टिभीमा। हजुर धन्यवाद। कुराकानीको सुरु गरौँ। अलिकति तातो विषय भइरहेछ नागरिकता विधेयक फेरि पनि जस्तातस्तै राष्ट्रपति कहाँ फर्काउने भन्ने कुरा र राष्ट्रपतिले फिर्ता गर्ने कुरा नै महत्त्वपूर्ण मानिएको थियो। यो यस्तो हुँदैन भन्ने हुँदा त्यो भयो र फेरि जस्तातस्तै फिर्काउने भन्ने कुराले तातिएको छ र आज सदनमा पनि यही कुराको उठान भएको छ। कसरी लिने वरिष्ठ अधिवक्ताको नाताले पनि यो अब के हुन्छ, राष्ट्रपतिले गरेको कदम र अब कसरी जान्छ यो विषयमा कुराकानी गरौँ। धन्यवाद। पहिलो कुरा त संविधान कानुन कसले मान्ने? राज्यको राष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभा अथवा संसद उनीहरूले कानुन र संविधान नमान्ने भएपछि कसले मान्ने? अहिले तपाईले भन्नुभए अनुसार जस्ताको तस्तै राष्ट्रपतिकोमा फिर्ता गर्ने भनेर जे भन्नुभएको छ, तपाईले बनाउनु भएको यो संविधानको धारा 113 को उपधारा 3 प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। पठाउनुपर्छ। तपाईलाई यसमा कुनै तलमाथि गर्नुपर्ने लाग्यो राष्ट्रपतिजीलाई भने उहाँले पठाउन सक्ने छ होइन कि पठाउनुपर्छ? पठाउनुपर्छ। तर के भनेर? मलाई यो कुरा लाग्यो, यस्तो यस्तो कुरा लाग्यो भनेर पठाउनुपर्छ। अब संविधानले दिएको कुरालाई उद्धरण र अनुसरण गर्दै राष्ट्रपतिजीले विधेयक उत्पत्ति भएको सदन प्रतिनिधि सभामा पठाउनु भयो भने तपाईं मान्य सदस्यहरू, तपाईहरू समेतले निर्वाचित गरेर बनाएको राष्ट्रपति होइन भने र राष्ट्रपतिलाई संविधानले दिएको अख्तियारी प्रयोग गरेर पुनर्विचारका लागि पठाउने बित्तिकै तपाईलाई संविधानको धारा 113 को यो राष्ट्रपतिले प्रयोग गरेको अधिकारको बारेमा आपत्ति किन? राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नुभयो त भन्नुभयो नि तपाईले। राष्ट्रपतिले उठाउनु भएको यो कुराहरू गलत छन् भन्नुभयो नि तपाईले। अहिले अब हालाकि के गरेर उहाँहरूले पठाउनुहुन्छ त्यो आफ्नो ठाउँमा होला, तर अहिले आम सञ्चारको तर्फबाट आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो होइन जस्ताको तस्तै पठाउने
भन्ने कुरा चाहिँ आइराखेको छ भनेर तपाईँले जे भन्नुभयो। अब फेरि हामी संविधानकै कुरा हेरौँ। राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी विधेयकमाथि पुनर्विचार त गर्नु पर्यो। अनि पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गर्नुपर्छ र त्यसरी पेश गरे भने राष्ट्रपतिले नाइ भन्न पाउनुहुन्न भन्ने संवैधानिक व्यवस्था छ। तपाईले यसलाई पुनर्विचार गर्दा के हुन्छ? र फेरि के भने अहिले आम सञ्चारमा आएकै कुरा हामीले जान्ने हो। यो अहिलेको नागरिकता विधेयक तपाईले प्रतिनिधि सभामा प्रस्तुत गर्दा यसको कुनै संसदीय समितिमा तपाईले छलफल गर्ने आवश्यक ठान्नु भएन किन? यही प्रतिनिधि सभाका सदस्यहरूलाई म यो आम सञ्चार मार्फत यो जिज्ञासा राखिराखेको छु भने अरू विधेयक अरू विषयका समिति अरू विषयहरू समितिमा छलफल हुनुपर्ने यो चाहिँ संसदीय समितिमा तपाईले छलफल किन गर्नु भएन? एउटा कुरा। र प्रतिनिधि सभामा करिब 4 दर्जन 48 जना संसद सदस्यहरूले 100वटा बुँदामा यो विधेयकमाथि यो विषयमा छलफल गर्नुपर्छ अथवा यो विषय राख्नुपर्छ हटाउनुपर्छ भनेर जे भनेका छन् त्यो 100वटा लगभग ती प्रस्तावहरू के भए? होइन यो जस्ताको तस्तै पास गर्ने भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ जो संसद सदस्यहरू हुनुहुन्थ्यो अथवा हुनुहुन्छ जो करिब 4 दर्जनले करिब 100वटा प्रश्नहरू तपाईले उपस्थित गर्नुभएको थियो, तिनीहरूको समाधान खोइ त के हो यो प्रतिनिधि सभा? अब संसदमा 2075 मा संसदमा प्रस्तुत विधेयकमा राज्य व्यवस्था तथा सुशासन समिति आदि इत्यादिमा 22 महिना छलफल गरियो भनिन्छ। तर अहिले यो सम्पूर्ण कुरा नगरिकन तपाईले संविधानले राष्ट्रपतिलाई दिएको अधिकारको प्रयोग गर्दा तपाईँ आक्रोश व्यक्त गर्ने, तपाईँ अभिव्यक्ति राख्दैखेरि संविधान बमोजिमको अभिव्यक्ति प्रस्तुत गर्दैखेरि तपाईहरुमा यस प्रकारको आक्रोश उत्तेजना के हो? यो महाअभियोगकै कुरा आइरहेछ नि। अब हेर्नुस्, महाअभियोग कार्यक्षमताको अभाव भयो अथवा गम्भीर शारीरिक आदि इत्यादि भयो, मानसिक अवस्थाले उ भयो भने अब संविधानको धारा 113 को प्रयोग गर्दा तपाईँ महाभियोग लगाउनुहुन्छ भने संविधानको धारा 113 त भोलि आउने राष्ट्रपतिले पनि प्रयोग गर्नुपर्ने होला। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो अत्यन्त अहिले संसदमा रहेको प्रमुख प्रतिपक्षी दल प्रतिको कुण्ठालाई लक्षित गरेर मात्रै यो काम कारबाही गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलको विरुद्धकै लागि यो भइरहेको हो त त्यसो भए? किनभने गठबन्धनकै सरकार लागेर हो। किनभने मैले यो कुरा किन भनिराखेको छु भने अहिले राष्ट्रपतिजीले फिर्ता पठाउँदा राखेका केही जिज्ञासाहरू जे सार्वजनिक भए त्यसमा नागरिकता कानुन बनाउँदाका ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक छ भनेर उहाँले भन्नुभएको रहेछ। नागरिकता विधेयक हामी सधैँ सुनिरहेछौँ, कहिले अदालतमा गएको छ, कहिले हो भनेको छ, कहिले गाउँ गाउँमा टोली खटाएका छन्, कहिले के गरेका छन्, कहिले विदेशीलाई नागरिकता दियो भन्दा राजेन्द्र महतो जस्ता मान्छेहरूको बाबुको भन्दा छोराको नागरिकता पहिला छ। यी सबै कुराहरूको समग्र अध्ययन गर्ने कि नगर्ने
राष्ट्रपतिले भन्नुभयो। राष्ट्रपतिलाई फिर्ता पठाउने अधिकार छ भनेपछि मलाई मन परेन त्यसकारण यो प्रमाणीकरण गर्दिन भने त होइन होला। फिर्ता पठाउँदा त कारण सहित न फिर्ता पठाउनु पर्यो। त कारण सहित फिर्ता पठाउँदा नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक भयो। नागरिकताका सिद्धान्तहरूको बारेमा स्पष्ट गरौँ। अङ्गीकृतको नागरिकताको बारे स्थायी समाधान के हुन सक्छ, यी सम्पूर्ण कुरा राखेर पठाउँदा यो के महाभियोग लाग्ने विषय भयो? हुन सक्ला। र म तपाईलाई निवेदन गर्न सक्दछु, संविधानको धारा 61 को 3 र 4 राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर संविधानको धारा 61 मा व्यवस्था गरेको छ। त्यसै गरेर संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भनेछ। अनि तपाईँ राष्ट्रपति त रबर स्टाम्प हो, यसले त केही तलमाथि गर्नु हुँदैन भन्नुहुन्छ भने तपाईले मान्छेको शालिक बनाउनु भयो एउटा, भने मान्छेको शालिकले त भात खाँदैन, सजीव मान्छेले खान्छ। अनि राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्दा के गर्नुपर्छ? संविधान बमोजिमको कर्तव्य र दायित्व निर्वाह गर्नुपर्छ। संविधानले संशोधन सहित अथवा आफ्नो धारणा सहित अध्यादेश फिर्ता लिनुपर्छ भन्यो भने त्यो राष्ट्रपति रबर स्टाम्प हो कि त्यो राष्ट्रपति कार्यकारी हो? रबर स्टाम्प भएको हो भने त केही कामै गर्दैन, त रबरले त काम गर्दैन। तर राष्ट्रपति कार्यकारी हो, यो काम गर्न पाउँछ भनेर तपाईले भनेपछि उसले काम गर्यो। अब राष्ट्रपतिले भनेको कुरामा मैले धेरै आम सञ्चारमा भने हुन त अब गर्दा गर्दै यो आक्रोश पनि हुन्छ, कति भन्ने सरकार सत्ता यही छ र नेपाली जनताको जागरुकता कहाँ छ थाहा छैन। तर यो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छन् तब तब नागरिकताको प्रश्न किन उठ्छ? यही कुरालाई एजेन्डा लिइराखेको हुन्छ। अब म तपाईलाई 4 वटा उदाहरण निवेदन गरौँ। हुन त 2009 सालदेखि नै हो अथवा 1950 को सन्धिदेखिकै कुराहरू छन्। तर नेपालको संविधान 2000 जारी हुँदा यसको धारा 7 मा नेपालमा स्थायी वासस्थान भएको देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भनेर तपाईले के भन्नुभयो? 2019 सालमा संविधान प्रारम्भ हुँदाका बखतको प्रत्येक व्यक्ति, त्यसले नेपालमा जन्मेको, अमेरिकामा जन्मेको, यहाँ बसोबास गरेको, त्यहाँ गरेको केही भनेन, जारी हुँदाका बखत, प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भनेर नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था गरेको छ। 19 को संविधानको कुरा मैले तपाईलाई निवेदन गरेँ। त्यसै गरेर अब 19 को संविधान त 30 वर्ष त चल्यो र 2047 मा अर्को संविधान आयो। त्यसले के भन्यो भने त्यसको धारा 8 मा नेपालमा स्थायी बसोबास भएको देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछन्। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्ने भनेर अर्को व्यवस्था भयो। 2019 मा पनि यो संविधान जारी हुँदा, 2047 मा पनि यो संविधान जारी हुँदा, अब 2063 मा फेरि अन्तरिम संविधान आयो। त्यसको धारा 8 ले के भन्यो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्।
यो संविधान बमोजिम नागरिकता पाइसकेको र यो संविधान बमोजिम नागरिकता पाउन योग्य भएकोले पाउँछन् भन्दै यसको धारा उपधारा 8 को 5 मा के भन्यो भने तर भनेर नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिनुपर्छ भनेर सारा देशभरि नागरिकता बाँड्ने चाहिँ टोलीहरू बनायो र त्यो टोली चाहिँ नेपालमा होइन भारतको फारबिसगञ्ज पनि गयो, रक्सोल पनि पुग्यो। त्यतिखेर हामीले सुने जानेकै कुरा हो। अब फेरि त्यो संविधान त 2062-63 को आन्दोलन पछाडि 72 सालमा त अर्को आयो। अब 72 सालको संविधानको धारा 11 अहिलेको संविधानको धारा 11 ले पनि के भन्यो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भनेर उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम अंगीकृत नागरिकता दिन्छ। मैले तपाईलाई यो 4 वटा कुरा किन भने हरेक चोटी नेपालको संविधान 2019 अथवा तपाई हाम्रा जिजु बाजे बराजु बुवा आमा छोरा नाति पनाति तिनीहरू त यो संविधान जारी हुँदाका बखत सधैँ नेपालमा छन्। पृथ्वीनारायण शाहका पालीदेखि हाम्रा वंशज त नेपालमा होलान् भने तपाईले हरेक चोटी यो संविधान जारी हुँदाका बखत भनेर लेख्दाखेरि नेपालको संविधान पछिल्लो पटक अलि छोटो कुरा गर्दैछु म 2019 सालदेखि 2072 सालसम्म जहिले के भन्नुभयो भने यो संविधान लागू हुँदाका बखत भनेपछि त 19 देखि 72 सम्म कति भयो 53 वर्ष भयो। 53 वर्षमा कति मान्छे बाहिरबाट आयो होला जहिले यो संविधान जारी हुँदाका बखत। त्यसो भएदेखि अहिले पनि संसदमा माओवादी सांसदहरू के भन्दैछन् भने अरू सांसद र राष्ट्रपति दुवैले विवेक प्रयोग गर्नु भएन भनेर आरोप अहिले पनि लगाइरहेका छन्। एकैछिन उहाँहरूले विवेक प्रयोग नगरेको हो राष्ट्रपतिले यो अवस्था भन्दा के बुझेर बोल्दैछन् माओवादी नेताहरू? होइन, यसैले उहाँहरूले विवेक प्रयोग नगरेको कुरा भन्दा पनि मैले तपाईलाई के भन्दैछु भने हरेक चोटी संविधान आउँदा तपाईले किन नागरिकता यो संविधान जारी भएपछि भन्नुभयो। 19 को संविधान जारी हुँदाका बखत नेपालको नागरिक भएका तिनैका सन्ततिहरूले नागरिकता पाउने होइन अनि 72 मा जारी हुँदा अनि 63 मा जारी हुँदा अनि 61 मा जारी किन यो लेख्नु पर्यो? यो किन लेख्नु पर्यो भने सन् 50 को सन्धि को धारा 7 मा के व्यवस्था छ 1950 को नेपाल भारत मैत्री सन्धिमा भने नेपालमा भारतीयहरूलाई स्थायी बसोबास घर जग्गा जमिन गर्नलाई नेपाली नागरिक सरह व्यवहार गर्नुपर्छ भनेको छ। नेपाली र भारतीय नागरिक छुट्याउन पाउँदैनौँ भनेको छ। यदि 1950 को सन्धि बमोजिम नेपालमा नेपाली र भारतीयहरूलाई फरक व्यवहार गर्न पाउँदैनौ भनेर भन्ने हो भने के नेपालीहरू जति भारतमा बसेका छन् तिनीहरू सबैलाई भारतीय नागरिक दिएको छ अथवा सबै भारतबाट आएर यहाँ बसेका मान्छेहरूलाई तपाईले स्थायी रूपले घर जग्गा जमिन किन्न दिनुभयो भने भारतको जनसङ्ख्या 1 अर्ब 39 करोड अनि नेपालको जनसङ्ख्या 2 करोड 93 लाख। भारतबाट आउने सबैलाई घर जग्गा जमिन र स्थायी बसोबास नेपाली नागरिक सरह व्यवहार गर्नुपर्छ भनेपछि त नेपाली नागरिक सरह तपाई मन्त्री प्रधानमन्त्री चुनाव लड्न पनि पाउने हुनुभयो। यदि त्यो अवस्था 1950 मा भएको सन्धिको अवस्थाको निरन्तरता हुन्थ्यो भने आजसम्म भारतीयहरू नेपालमा घर जग्गा जमिन बसोबास गरेको कारणले गर्दा तपाई हामी ती भारतीयहरूको घरमा गोठाला हुन्थ्यौं कि नेपाली नागरिक हुन्थ्यौं? त्यसो भए प्रचण्डले अस्ति जनकपुर गएर 8-10 लाख अन्याय परेका व्यक्तिलाई न्याय भयो भनेर खुसी हुने कारण कस्ता व्यक्तिलाई भनेका थिए त? हो, मैले तपाईलाई मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन मलाई। यदि 2020 सालमा राजा महेन्द्रले नागरिकता
ऐन लिएर नआएको भए सन् 50कै सन्धि बमोजिम सम्पूर्ण भारतीयहरूलाई नेपालमा स्थायी घर जग्गा बसोबास गर्न सम्पूर्ण नेपाली नागरिक सरहको अधिकार दिएपछि त उनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्थे अनि त्यतिखेर नेपाल के हुन्थ्यो। अनि अहिले प्रचण्डले कहाँ के भन्नुभयो, केपी ओलीजीले के भन्नुभयो, शेरबहादुरजीले के भन्नुभयो, मेरो प्रश्न त्यो होइन अथवा मेरो निवेदन त्यो होइन। तपाईले हरेक चोटि देशमा राजनीतिक परिवर्तन आउँदा नेपाली बनाउने काम किन गर्नुभयो? तपाईको काम नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिने हो, तपाईले नेपाली बनाउने होइन। अहिले प्रचण्डले भनेको कुरा चाहिँ नेपाली बनाउनु भयो तपाईले। यो संविधानको धारा 11 मलाई यो अब नभनौँ भन्नुपर्छ, अब सोधेपछि, तर आम सञ्चारको साथीहरूलाई मैले भन्न जाने जस्तो लाग्दैन मलाई। यसको 10 कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। तपाईले नेपालीलाई नागरिकता प्रमाणपत्र दिने हो, तपाईले नेपाली बनाउने होइन। तपाईले नेपाली बनाउनु भयो नि यो संविधान लागू हुँदाका बखत, यो संविधान जारी हुँदाका बखत, यो अथवा तपाईले अङ्गीकृत बनाउनु भयो, जन्मसिद्ध बनाउनु भयो, वंशजको बनाउनु भयो, मानार्थ बनाउनु भयो, एनआरएन बनाउनु भयो, तपाईँ नेपाली बनाउने। तपाईले नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिने। यो राष्ट्र निर्माण हुँदादेखि नेपालमा बसोबास गरेका नेपाली नागरिकहरू, नेपालमा बसोबास गरेका जन्मेका गतिविधिका मान्छेहरू, तिनीहरूको नेपाल हो नि। तपाईँ हिजो के सन्धि भएर आएर बस्नुभयो, अस्ति के युद्ध भएर आएर बस्नुभयो, अस्ति के भएर त्यो आएर बस्नुभयो, अब तपाईँलाई दिनुपर्ने गर्नुपर्ने। यसै भन्ने हो भने अहिले 62-63 को आन्दोलन भन्नुहोस् अथवा जेसुकै आन्दोलन भन्नुहोस्, ती आन्दोलनहरू र यही संविधान जारी हुने बेलामा यिनै मधेसवादी दलहरूले वीरगञ्ज, रक्सौल आदि इत्यादि जहाँ जे आन्दोलन गरे, हाम्रो आन्दोलनमा भाग लिन आओ, मर्यो भने 50 लाख क्षतिपूर्ति दिन्छु भनेर भन्ने महन्त ठाकुरजी लगायतका व्यक्तित्वहरू होइन भने तपाईले नागरिक बनाउँदै हुनुहुन्छ भन्दैछु म। उहाँहरू भन्नुहुन्छ हामीले नेपालीलाई नागरिकताको प्रमाणपत्र दिउँ, म भन्दैछु तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ र प्रमाणपत्र दिँदै हुनुहुन्छ। त्यसो भए नागरिकता चक्लेट बाँडिन लागेको छ भन्ने कुरा सत्य साबित हुन लाग्यो। किन लागेको होइन, भइराखेको छ। अब एकछिनलाई मान्नुहोस्, तपाईँ रोटी र बेटीको कुरा गर्नुहुन्छ होइन, हाम्रो सभ्यता संस्कृति भन्यो। अमेरिका र क्यानाडा देश सिमाना जोडिया छैन, अनि उनीहरूको धर्म सभ्यता संस्कृति त्यही क्रिस्चियनिटी होइन? अथवा संसारमा सबैभन्दा बढी धर्मावलम्बीहरू क्रिस्चियन छन् के अमेरिकाको नागरिकता बेलायतीले यसै पाउँछ अथवा बेलायती क्रिस्चियनले अमेरिकाको नागरिकता यसै पाउँछ? अब बिहा गर्ने, मसँग कुनै एउटा भारतीय नारीले बिहा गर्नुभयो, भारतीय नागरिकले बिहा गर्नुभयो, मसँग बिहा गरेर आज बिहा गरेर उहाँ आउनुभयो, भोलि नै उहाँलाई राजनीतिक अधिकार चाहियो, भोट हाल्न पाउनु पर्यो भनेपछि तपाईले मसँग बिहा गर्नु भएको कि राजनीति गर्नु भएको? होइन भने त तपाईले मसँग बिहा गर्नुभयो अथवा मैले तपाईसँग बिहा गरेँ, हाम्रो घर जग्गा जमिन सारा सम्पत्ति सृष्टि जे छ छँदैछ। तपाईलाई अब अहिलेको भरे त्यो नागरिकता भन्ने हो भने त यो बिहा भनेको नेपाललाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने अस्त्रको रूपमा प्रयोग भइराखेको छ। फेरि तपाईँ अब मैले कति भन्न जान्दछु मलाई लागिराखेको छैन, धेरैचोटि मैले भने यो मेरो कुरा मैले तपाईँहरूलाई भन्न जाने जस्तो लागेको छैन। अब नेपालको राष्ट्रपति हुनलाई वंशजको नागरिक हुनुपर्छ। तपाईँ वंशजको
जन्मसिद्धको छोरा अथवा छोरी भएर अनि तपाईँको बाबुआमा चाहिँ वंशज हुनुभयो, वंशज हुनु, तपाईँको बाबुआमा चाहिँ अङ्गीकृत हुनुभयो, म चाहिँ जन्मको आधारमा भएँ, अनि म वंशजमा पुगेपछि र म यो देशमा राष्ट्रपति प्रधानमन्त्री भएँ भने मेरो माइती मावली त सबै भारतमा छ नि त। भोलि भारत र नेपालको बिचमा द्वन्द्व भयो भने म कसको पक्षमा हुँला? भारतमा सोनिया गान्धी किन प्रधानमन्त्री भएनन्? राजीव गान्धी त हुनुभयो। अनि यस कारणले गर्दाखेरि र फेरि अर्को कुरा के हो भने नागरिकता भनेको यो सम्प्रभुताको विषय हो। नागरिकहरूले मत हालेर त्यो देशको राष्ट्रपति प्रधानमन्त्री आदि इत्यादि हुन्छ। अनि त्यो देशको सम्प्रभुतासँग सन्निहित विषयलाई तपाईले अब अङ्गीकृतले मत हालेर म राष्ट्रपति भएँ, तपाईले भोट हालेर म राष्ट्रपति चाहिँ हुने, तपाईँ आफै किन राष्ट्रपति नहुने? भोलि त्यो प्रश्न आयो भने तपाईँ के गर्नुहुन्छ? कुराकानीको हामी अन्तिममा छौँ भट्टराईज्यू। जस्तै जब स्वतन्त्रबाट बालेन शाह जस्ता व्यक्ति भए, हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि जब उहाँले देखे फोहोरको कुरा गरे, साहस आँट र बुद्धि चाहिन्छ भनेर बालेनलाई थ्रेट दिए जस्तो पनि गरे, र हिजो 2टा मेयरको दोहोरी चल्यो भनेर अहिले संशोधन कुरो उठ्यो। यो कुराले के देखाउँछ हर्क साम्पाङ र बालेन शाहको क्रियाकलाप र उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरामा जनताको आशालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? होइन, अब यो उहाँहरूको दोहोरी तेहरी चल्यो, म त्यसबारेमा त्यति जानकारी राख्दिनँ। तर प्रश्न के हो भने हरेक ठाउँको समस्या र समाधानको आफ्नै विशेषता हुन्छ र अहिले राजनीतिक दलहरूकै क्रियाशीलतामा काठमाडौँको फोहोर व्यवस्थापन गर्ने कुरामा उनीहरूले अवरोध पुर्याइराखेका छन् भनेर जे कुरा बाहिर आइराखेको छ, त्यो कुराको बारेमा हिजो स्वतन्त्र नागरिकलाई, स्वतन्त्र व्यक्तित्व उम्मेदवारलाई मत दिने काठमाडौँका मतदाताहरूको आवाज खोइ कहीँ केही सुनिँदैन अहिले। अनि मैले तपाईँहरूलाई भने, हालाकि मेरो कुनै व्यक्तिगत टिप्पणी, आग्रह, दुराग्रह, रिस केही पनि छैन। खाली सेलिब्रेटीलाई भोट हाल्ने भन्दा केही पनि काम गरेनन्। यदि तपाईँले स्वतन्त्र व्यक्तित्वलाई भोट हाल्नु भएको थियो भने तपाईँ उपमेयर पनि स्वतन्त्रलाई हाल्नुहुन्थ्यो। होइन, तपाईँले राजनीतिक व्यक्तित्वलाई भोट हाल्नु भएको थियो भने गणेशमानजीको विरासत भएको सिर्जनाजीहरूलाई भोट हाल्नुहुन्थ्यो। खाली रमाइलोको रूपबाट जुन मतदान गरे, र फेरि मेरो त अझै पनि भनाइ छ, चाहे साम्पाङजी होस् चाहे बालेनजी होस्, अब धनुषामा निर्वाचन जितेको स्वतन्त्र भने त काङ्ग्रेसले टिकट दिएन भनेर जित्या मात्रै मान्छे हो, उहाँ त काङ्ग्रेसै हो। तर के हो भने अब यसलाई यो शब्द अलि ठिक नहुन सक्छ, क्षमा चाहन्छु, अराजनीतिक मान्छे राजनीतिक पदमा पुगेपछि विकृति र विसङ्गतिहरूलाई व्यवस्थापन गर्न अत्यन्त गाह्रो हुन्छ र त्यही गाह्रोको परिणाम हो। फोहोर उठ्न गाह्रो छ त्यसो काठमाडौँको। फोहोर उठ्न गाह्रो यस कारणले छ कि जहाँ त्यो फोहोर फाल्ने अथवा राख्ने, ल्याउने, लैजाउने होला, ती सबै व्यक्तित्वहरू कुनै न कुनै रूपले, राजनीतिक रूपले कुनै राजनीतिक दल संस्थाका व्यक्तित्वहरू छन्। होइन भनेदेखि स्वतन्त्रको हैसियतले बालेनले चुनाव जितेर 60-61 हजार भोट पाउनुभयो, सुनिता डङ्गोलजीले 66-67 हजार पाउनुभयो भनेपछि त्यत्रो ठुलो जनमत लिएर बनेको काठमाडौँ महानगरपालिकाले एउटा सामान्य फोहोरको व्यवस्थापन गर्नका लागि कहिले प्रधानमन्त्री र कहिले उसलाई गुहार्नुपर्छ भने त्यो नेपाली जनताको जनमतको के? यहाँ त सामान्यको कुरा हाने त गोली चल्न थालेको छ। त्यसैले भन्दा गोलीले जुन आजै पनि झडप होइन, त्यसैले गर्दा एउटा फोहोर फाल्ने सामान्य कुरालाई लिएर तपाईँ मन्त्री र प्रधानमन्त्रीकोमा भयो, यही कुरा दोहोरिएको छ, अरू काम केही अगाडि हो। त्यसैले गर्दै सामान्य तपाईँलाई फोहोर बनाउने कुरामा तपाईँ आफूलाई नियन्त्रण गर्नुहुन्न। तपाईँले बनाएको फोहोर फाल्नका लागि चाहिँ
तपाईँले भोट दिएको मान्छेलाई तपाईँ सहयोग गर्नुहुन्न। त्यसै कारण मैले भन्दै थिएँ, मैले सामान्यभन्दा गोलीसोली आदि इत्यादि तपाईँले जो समस्या सामान्य हो नि, तर त्यसलाई तपाईँले यति पेचिलो बनाउनु भयो, अब फोहोर फाल्नलाई पनि शक्ति प्रयोग गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने। र फेरि अझै अर्को कुरा, यो बल प्रयोग गर्नु पर्दाखेरि त्यहाँ अवरोध गर्न आउने त राजनीतिक दलकै मान्छेहरू छन् त। अनि तपाईँ स्वतन्त्रले चुनाव जित्नुभयो भने के अर्थ भयो त? त्यसो भए अन्तिम भनिदिनुहोस् न, बाबुराम र प्रचण्ड मिले त कस्तो लाग्यो? तपाईँको घरमा एउटा कुकुर पाल्नु भएको थियो, त्यसले 2टा छाउरा पायो, अनि एउटा तपाईँले आफ्नै घरमा राख्नुभयो, एउटा मलाई पाल्न दिनुभयो भनेपछि अब मैले पाल्न सक्दिनँ, यो सन्तोष अब यो तपाईँ नै राख्नुहोस् भन्दाखेरि तपाईँकोमा गए जस्तो हो। घर चाहिँ कहाँ हो त्यसपछि? हतार नगर्नुहोस् न। दिल्लीमा 12 बुँदे समझदारी गर्दै घर तपाईँहरूलाई ठेगान छ। किन ठेगान छ भने 52 सालमा तपाईँले जनयुद्ध सुरु गर्दा 1950 को सन्धिको विरुद्धमा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर रुकुम रोल्पाका युवाहरूलाई सुरुङ खन्न लाउनु भयो। त्यो सुरुङ खन्न लाउँदा बाबुराम र प्रचण्ड त दिल्लीमा बस्नुहुन्थ्यो नि त एसडी मुनिकोमा। भनेपछि हो त्यो कुकुर बिहाको घर त्यही हो के। त्यसैले ब्रान्ड मात्रै कम्युनिस्ट हो यो सबै भारतीय 12 बुँदे समझदारी र एसडी मुनिका चेलाहरू अहिले एकछिन उठेर उता गएको थियो, एकछिन उठेर त्यता गएको थियो। वामदेव भन्नुहुन्छ फेरि जोडेर, उहाँ पनि त्यही नै हो। यसै कारणले गर्दाखेरि बाबुरामले अरबौं रुपियाँको घोटाला सहितका विभिन्न आरोप लगाएर माओवादी नै होइन भनेर प्रचण्डलाई आरोप लगाएर गएका मान्छे र केही दिन अगाडि प्रचण्डले बाबुरामलाई पनि माओवादीसँग अर्थ जोड्न मिल्दैन, अर्थ छैन भन्ने कुरामा चाहिँ अहिले हाँसेको फोटो देख्नु पनि तपाईँहरू कति खुसी भएका छन्? त्यसैले तपाईँले त्यो कहिलेकाहीँ कार्टुन केटाकेटीले हेरेको देख्नुहुन्छ होला नि, त्यो कार्टुन एकअर्कामा हाँस्दाखेरि त्यो बच्चाको जति खुसी हुन्छ यो कार्टुन चित्र जस्तै हो यो। त्यो हँसाइ किनभने मैले तपाईँलाई भने यो उनीहरूको क्षमता, बुद्धि, ताकत, औकात, बरकतले गरेकै होइन। यो सबै विदेशी शक्तिको खेल हो जसले 12 बुँदे समझदारी गरायो। अब त्यसो त नाउँ त कम्युनिस्ट नि त फेरि। अनि एमसीसी पास गर्दा त को सी जिनपिङ आएर पास गरायो? भारतीय अमेरिकैहरू आएर। अब अहिले चुनावको बारेमा अरबौंको घोटाला गरेको क्यान्टोनमेन्टका सिपाहीहरूको, लडाकुहरूको अरबौंको भ्रष्टाचार गरेको छ भन्ने बाबुराम भट्टराई, अनि अहिले त्यही प्रचण्डकोमा पुग्ने अथवा प्रचण्ड बाबुरामकोमा आउने कसले गरे? यो 12 बुँदे समझदारी गराउने र 17,000 मान्छे मार्ने, मराउने र साँच्ची अझै भन्ने हो भने त विदेशी शक्तिलाई कुनै न कुनै रूपमा, नागरिकताका रूपमा होस्, एसपीपी को रूपमा होस्, एमसीसी को रूपमा होस्, 12 बुँदे समझदारीका रूपमा होस्, त्यो सम्पूर्ण कुराले रोटी र बेटीका नाउँमा नेपालको सम्प्रभुता कुनै न कुनै रूपले भारतको हातमा पुर्याउने डिजाइन अन्तर्गतको यो काम कार्यवाही हो। फेरि कसरी पनि हो भने धेरैचोटि भनेको छु मैले, तत्कालीन प्रधान सेनापतिलाई हटाउन नसकेर पुष्पकमलले राजीनामा दिँदाखेरि एउटा आमसभामा उनले भनेका थिए त्यतिखेर माधव नेपालको सरकारलाई, यो सरकार म योसँग कुरा गर्दिनँ, यसको मालिक दिल्लीमा बस्छ, म योसँग दिल्लीमा कुरा गर्छु भने चाहिँ केपी ओलीजीको पनि सामन्त गोयलसँगै कुरा गरे हो। अहिले आज अझै डोबल लगायतका मान्छेहरूसँग प्रचण्डजीको भेटघाट भएपछि यो कुरा भएको। यसै कारणले गर्दा नेपालको राष्ट्रिय राजनीति नेपालीहरूले कहाँ चलाछ। थ्याङ्क यू, धन्यवाद। धन्यवाद।